नमस्ते इमेज संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। 74 माघ 7 गतेभित्र नयाँ संसदको निर्वाचन गर्नुपर्नेछ, किनभने यो व्यवस्थापिका संसद जुन संविधान सभाबाट रूपान्तरित भयो यसको अवधि त्यहीँ सकिन्छ। त्योभन्दा अगाडि प्रदेश सभाको र स्थानीय तहको पनि निर्वाचन गर्नुपर्नेछ। यी सबै निर्वाचनको निम्ति कानुनी प्रक्रिया र अन्य प्राविधिक तयारीहरू आवश्यक हुन्छन्। मुलुक नयाँ संरचनामा गइसकेपछि, सङ्घीय प्रणालीमा गइसकेपछि हुन लागेको पहिलो निर्वाचनको तयारी कसरी भइरहेको छ, निर्वाचन आयोग के गर्दैछ, सरकारको भूमिका कस्तो हुन्छ र कानुन निर्माणका बेलामा देखिएका केही विवादहरूको निरूपण कसरी हुन्छ। आजको कार्यक्रममा हामी यी विषयमा विशद रूपमा छलफल गर्दैछौँ। हामीसँग छलफलमा हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। धन्यवाद। यति बेला निर्वाचन आयोग के गर्दैछ? यति बेला निर्वाचन आयोग आगामी दिनको 4वटा निर्वाचनको लागि 3वटा निर्वाचन स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा र प्रतिनिधि सभाभन्दा पहिले गर्नुपर्ने राष्ट्रिय सभा, यी सबै निर्वाचनको लागि प्राविधिक तयारीहरू, प्रशासनिक तयारीहरू, निर्वाचनको लागि आधारभूत संरचनाहरू, निर्वाचन आयोगको आफ्नो क्षेत्राधिकारभित्र पर्ने विषयहरू को हामी तयारी गर्दैछौँ। अब यति बेला आयोगको तयारीको लागि एउटा आन्तरिक भयो, तपाईँहरूले मतदाता नामावलीदेखि आदि इत्यादि त आन्तरिक रूपमा गर्न सक्नुहोला, तर त्योभन्दा अगाडि 2-3वटा कुरामा त सायद बढी जरुरी नै हुन्छ कि प्रदेश र केन्द्रको सङ्घीय संसदको लागि प्रतिनिधि सभाको सीमाङ्कन र स्थानीय तहको जुन पछिल्लो सबैभन्दा बढी अब विवाद पनि हुन खोजिरहेको विषय छ, स्थानीय तहको सीमाङ्कन सँगसँगै कानुनको निर्माण जुन विधेयकहरू अहिले 3वटा होइन, प्रमुख रूपमा 3वटा विधेयकहरू चाहिँ संसदमा पुगिरहेको छन् र त्यही भित्र पनि अब त्यसको विषयवस्तुलाई लिएर पनि विवाद भइरहेछ। अब कानुनबाट हामी सुरु गर्ने हो भने अहिले हामीलाई चाहिने निर्वाचन आयोग सम्बन्धी ऐन, मतदाता नामावली सम्बन्धी ऐन, राजनीतिक दल दर्ता सम्बन्धी ऐन, होइन? 3वटा यिनै हो, 3वटा प्रमुख रूपमा। अब यी 3वटा प्रमुख रूपमा आउँदाखेरि निर्वाचन आयोगले यी ऐनभित्रको कुन चाहिँ पक्षमा बढी आफूलाई फोकस गरिरहेको छ निर्वाचनको सहजताको लागि? यसमा म मैनजीलाई के अनुरोध गर्न चाहन्छु भने निर्वाचन आयोगले 3वटा ऐनको विधेयकको मस्यौदा तयार गरेर हामीले जुन पठाएका छौँ, निर्वाचन आयोग ऐन, मतदाता नामावली ऐन, राजनीतिक दल दर्ता सम्बन्धी विधेयकको मस्यौदा यो पठाएका छौँ। सँगसँगै एउटा ज्यादै महत्त्वपूर्ण ऐन जुन कार्यविधि ऐन हो, स्थानीय तहको निर्वाचनको विषय जुन ज्यादै प्राथमिकताको साथमा यो राजनीतिक क्षेत्रमा आम चर्चाको विषय पनि रहिआएको छ र यो आवश्यकता पनि हो। त्यसको लागि पनि हामीले स्थानीय तह को निर्वाचनको लागि कार्यविधि ऐनको रूपमा एउटा मस्यौदा पठाइसकेका छौँ। त्यो मस्यौदा पनि प्रायोरिटीमा आउनुपर्छ, किनकि हामीले सबभन्दा चैतमा निर्वाचन गर्ने हुने भन्ने किसिमको जुन नेपाल सरकार लगायत राजनीतिक दलहरूकोबाट सुनिराखेका छौँ, त्यसको लागि सबभन्दा पहिले स्थानीय तह पुनःको लागि कार्यविधि ऐनको आवश्यकता छ, निर्वाचन आयोग ऐनको आवश्यकता छ, मतदाता नामावलीको र सँगसँगै राजनीतिक दल दर्ता व्यवस्थापन सम्बन्धीको लागि पनि दल सम्बन्धी कानुनको पनि यी सबै अब तपाईँले चाहिँ निर्वाचनको प्रक्रिया सुरु गर्दाखेरि मतदाता नामावलीबाट सुरु गर्नु, त्यसको लागि तपाईँ फ्रेस लिनुहुन्छ अथवा के गर्नुहुन्छ? होइन, मतदाता नामावली ऐन पनि हामी प्रस्ताव गरेका छौँ। अब मतदाता नामावली हाम्रो अहिलेसम्म निरन्तर मतदाता नामावलीको कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ। फ्रेस भन्दाखेरि हामी 2070 सालको संविधान सभाको निर्वाचनमा 1,21,47,000 मतदाताहरूको जुन सूची थियो, त्यसपछि त्यो फाइनल लिस्ट त्यति बेला हामीले बनाएका थियौँ 2070 भदौसम्ममा। अनि त्यसपछि हामीले निरन्तर मतदाताहरूको दर्ता रहेको छ। त्यो दर्ताको कार्यक्रमलाई हामीले असारसम्मको अन्तिम सूची तयार गर्नमा लागेका छौँ। त्यसको दावी विरोधको प्रक्रिया पनि हुन्छ र अहिले फेरि हामीले स्थानीय तहको निर्वाचनको लागि त्यसलाई हामीले मध्यनजर राखेर
आगामी दिनको स्थानीय तहको निर्वाचनको लागि हामीले यो विशेष किसिमको कार्यक्रम फेरि यो कार्तिकदेखि हामीले सुरु गर्दैछौँ। त्यो गर्दाखेरि कटिङ पोइन्ट भनौँ न एकछिनको लागि चैतमा निर्वाचन हुनेलाई मान्ने हो भने मतदाता नामावलीको लागि त्यो हामीले दुईटा कुरा छ कि मतदाता नामावलीको प्रस्तावित ऐनमा विधेयकमा निर्वाचन आयोगले एउटा प्रस्ताव त्यसमा अघि सारेको छ कि त्यो मतदाता नामावली सङ्कलनको एउटा कट अफ डेट जुन छ निर्वाचन आयोगले निर्धारण गर्नुपर्छ भन्ने किसिमको हामीले सारेका छौँ। अब त्यो अहिलेसम्म त ऐन पनि आएको छैन र निर्वाचनको मिति पनि घोषणा भएको छैन, तर सम्भावित निर्वाचनको जुन समय आइराखेको छ त्यसले विचार गरेर र ऐनमा भएको सुझाव सल्लाहको आधारमा हामीले विचार गरेर अहिले मतदाता नामावली सङ्कलन गर्ने कार्यक्रम हामीले अगाडि बढाएका छौँ। तर पुरानो ऐनको आधारमा निर्वाचन आयोगलाई त्यो अधिकार थियो कट अफ डेट निर्धारण गर्ने, जुन कि 2070 हामीले गऱ्यौँ। त्यो गर्दाखेरि अहिलेको अनुमान एउटा गर्दाखेरि 73 सालको असार वा मङ्सिर वा कुनै यस्तै डेट हुन्छ हो। त हामीले यसलाई अब मिति के छ भने एउटा नेपाल सरकारबाट आइराखेको छ त्यसमा कि निर्वाचनको मिति घोषणा पश्चात मतदाता नामावली सङ्कलन गर्ने छैन भने एउटा प्रस्ताव त्यो पनि आइराखेको छ हामीले थाहा पाएको। र हामीले प्रस्ताव जुन गरेका छौँ कि निर्वाचन आयोग जब प्रविधिको आधारमा निर्वाचनको लागि मतदाता नामावली सङ्कलन गर्छन् भने त्यसको लागि आयोगले नै त्यो कट अफ डेट जुन छ नि कुन बेलासम्ममा सङ्कलन गरिराख्ने भन्ने किसिमको व्यवस्था गर्ने अधिकार निर्वाचन आयोगलाई हुनुपर्छ। आयोगलाई त्यो अधिकार भयो भने कट अफ डेट चाहिँ कहिलेलाई निर्धारण गर्न होइन, त्यो कट अफ डेटको लागि हामीसँग प्रविधि छ, हामीले 1 महिना अगाडिसम्मको लागि पनि गर्न सक्छौँ। त्यो अप्ठ्यारो छैन। अब यसमा चाहिँ सीमाङ्कन अब जुन रूपमा भए पनि पछि त तपाईँले प्रविधि प्रयोग गरेर कम्प्युटरबाटै डेटाहरू चाहिँ प्रोसेसिङ गर्न सक्ने भएले गर्दाखेरि फिल्डमा जानु परेन, यो सकिन्छ। अब तर त्यसमा एउटा महेन्द्रजी एउटा समस्या छ कि अब यसपालिको हामीले गाउँ विकास समितिको आधारमा प्रत्येक पोलिङ स्टेसनमा हामीले रजिस्ट्रेसन सेन्टरहरू राखेर जुन दर्ता गरेका छौँ र निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेका छौँ। अबको दिनमा त के हुन्छ भने नगरपालिकाको पनि सङ्ख्या बढेको छ, कतिपय ठाउँमा वडा पनि विभाजन भएको छ, कतिपय ठाउँमा अब गाउँपालिकाको सङ्ख्या ठुलो हुन जान्छ। यसले गर्दाखेरि हाम्रो डाटा जुन छ कतिपय ठाउँमा हामीले डोर टु डोर गएर 0 लेभलबाट हामीले सङ्कलन गर्नुपर्ने हुन्छ। वार्ड जहाँ स्प्लिट भएको छ त्यहाँ र जहाँ वार्ड स्प्लिट भएको छैन त्यहाँ त हामीले डाटालाई अपडेट गर्नु पनि पर्ने हुन्छ। त्यसैले यो पनि हामीलाई मतदाता नामावली सङ्कलन मिति घोषणा भयो भने वार्डमा हामीले त जान पाउँदैन त्यसपछि, किनकि ऐनमा त्यस्तो व्यवस्था भएर आयो भने मतदाता नामावलीको लागि एउटा यो प्राविधिक हिसाबमा केही समय पनि चाहियो। अर्को हिसाबमा जस्तो अब यसमा एउटा कुरा महेन्द्रजी तपाईले मतदाताहरूलाई पनि र आम श्रोताहरूलाई पनि एउटा कुरा अवगत गर्न चाहन्छु र हाम्रा कि यदि नेपाल सरकारले मिति घोषणा गर्छ हैन, निर्वाचनको मिति घोषणा भयो भने हामीले मतदाता नामावली सङ्कलन गर्न जाँदैनौँ। त्यो अहिलेको प्रावधान त्यो पनि प्रस्तावमा आएको छ। यदि त्यो पास भयो भने त्यसले के सिर्जना गर्छ समस्या भने जहाँ वार्ड स्प्लिट भएको छ त्यहाँको मतदाता नामावली सङ्कलन कसरी गर्ने त्यो कुरा त अहिले हामीलाई थाहा छैन, किनकि पुनर्संरचनाको प्रतिवेदन पनि आएको छैन हैन। त्यसकारण यी समस्या एकअर्कासँग जोडिएको समस्या पनि छ। त्यसैले यो एकअर्कासँग जोडिएको समस्यालाई पनि मध्यनजर राखेर कानुनमा त्यो व्यवस्था भयो भने अलि सजिलो हुन्छ। अब जस्तो अर्को भनौँ निर्वाचन सम्बन्धी ऐनहरू विभिन्न ऐनहरू चाहिँ निर्माण गर्ने प्रक्रिया विधेयकको रूपमा अहिले गइरहेको बेलामा बहसमा भएका 2-3 पोइन्टहरू प्रमुख रूपमा एउटा निर्वाचनको घोषणा मिति घोषणा कसले गर्ने, सरकारले गर्ने वा सरकारको परामर्शमा आयोगले गर्ने भन्ने विषयमा विवाद छ। तपाईहरुले सरकारको परामर्शमा आयोगले गर्नु चाहिँ प्र्याक्टिकल हुन्छ भन्नुभएको छ, त्यसको पछाडिको लजिक के हो? लजिक भन्दा पनि जहाँ निर्वाचन आयोगलाई संविधानले एउटा लजिक त के छ भने वर्तमान संविधानले निर्वाचन आयोगलाई राष्ट्रपति उपराष्ट्रपति संघीय संसद प्रदेश र स्थानीय तहको निर्वाचन संक्रमण कालीन स्थानीय निकाय र जन्म संग्रह समेतको निर्वाचन गराउने अधिकार र दायित्व सुम्पेको छ र त्यसमा के भन्छ सञ्चालन
नियन्त्रण रेखदेख यी सबै कुरा निर्वाचन आयोगले त्यो अधिकार दिएको छ भने जब सञ्चालन गर्ने अधिकार निर्वाचन आयोगले छ भने यो अन्डरस्ट्युड कुरा हो कि निर्वाचनको मिति तिथि तोक्ने समय निर्वाचन आयोगलाई हुनुपर्छ। एउटा लजिक त्यो हो। अर्को के छ भने पूर्व अभ्यास पनि छ। हामी कहाँ बहुदलीय व्यवस्था 1990 देखि जुन बहाल भएको छ र निर्वाचन पनि त्यति बेला 1991 भयो, 94मा 96मा जुन निर्वाचन भयो, प्रतिनिधि सभाको निर्वाचन हो, त्यसपछि स्थानीय तहको पनि निर्वाचन भएको छ, निकायको निर्वाचन भएको छ। ती सबै निर्वाचनहरूको निर्वाचनको मिति तोक्ने जुन व्यवस्था थियो कानुनी रूपमा निर्वाचन आयोगले पनि थियो। त्यसकारण त्योभन्दा अलिकति प्रोग्रेसिभ रूपमा जाउँ र बिचमा संविधान सभाको निर्वाचनको लागि अन्तरिम संविधानमा जुन व्यवस्था थियो त्यसमा नेपाल सरकारलाई संविधान सभाको निर्वाचनको मिति तोक्ने अधिकार त्यसमा रह्यो। अब अहिलेको व्यवस्था जुन छ संविधान आइसकेको छ। संविधान आइसके एउटा आवधिक निर्वाचनको अवधारणा प्रस्तावनामा नै उल्लेख छ। बालिग मताधिकार आवधिक निर्वाचन जस्ता कुराहरू र तहगत विभिन्न निर्वाचनहरू हुन्छन्। त्यसका निर्वाचनको लागि निर्वाचन व्यवस्थापनको दृष्टिकोणले, साधन स्रोतको दृष्टिकोणले, यी सबै दृष्टिकोणले निर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगले भयो भने हैन अति उत्तम हुन्छ। विश्वमा पनि यो प्र्याक्टिस रहिआएको छ। जस्तो निर्वाचन आयोगले यदि निर्वाचनको मिति चाहिँ तोक्ने हो भने तपाईहरुको अब 3 तहको मुख्य रूपमा राष्ट्रिय सभालाई एकछिन छोड्दियौँ भने 3 तहको निर्वाचनको लागि क्यालेन्डर निर्धारण गर्नुहुन्छ? होइन, क्यालेन्डर हामीले निर्धारण गर्छ। हाम्रो अहिले कस्तो अवस्था छ भने नेपालमा धेरै कुराहरू एस्टाब्लिस हुन सकेको छैन। हामीले पनि निर्वाचनको मिति तोक्दाखेरि हामीले पनि परामर्श त गर्नुपर्छ नेपाल सरकारसँग। अब नेपाल सरकारसँग परामर्श गर्दाखेरि मिति तोकेर त मात्रै हुँदैन। त्यहाँ स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनको संरचना अनुसार स्थानीय तहको गर्ने हो भने त स्थानीय तह भनेकै त्यो संरचना तयार चाहियो, संरचना चाहियो, त्यो संरचना चाहियो। और प्रदेश सभाको निर्वाचनको मिति तोक्ने हो भने निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन पनि चाहियो हैन। यी सबै कुराहरू हामीले आधारभूत रूपमा जुन संवैधानिक व्यवस्था छ त्यो अनुसार जबसम्म नामाङ्कन सीमाङ्कनका व्यवस्थाहरू कम्प्लिट भएन भने त्यो तोक्ने अधिकारले मात्रै हामीले तोकिदिन्छौँ, मिति तोकिदिन्छौँ भन्ने कुरा होइन। फेरि साधन स्रोतको दृष्टिकोण पनि छ। त्यहाँ निर्वाचनको मिति तोकेर साधन स्रोत र सबै कानुनी व्यवस्था यो सबै कुराहरू नेपाल सरकारसँग व्यवस्थापिका संसदसँग जोडिएका विषयहरू पनि हुन्। त्यसकारण निर्वाचन आयोगले मिति तोक्ने एउटा अधिकार राख्नुपर्छ, दिनुपर्छ र तर निर्वाचन आयोगले यसलाई एकाङ्की रूपमा प्रयोग गर्न पनि सक्दैन। किन जोडिएको छ नि नेपाल सरकारसँग, व्यवस्थापिका संसदसँग। समयमा कानुन आउनु पर्यो, समयमा साधन स्रोत उपलब्ध हुनु पर्यो, आयोगको प्रतिवेदनहरू आउनु पर्यो हैन। यी सबै कुराहरू भएको हुनाले एउटा राम्रै गुडविल इन्भाइरोमेन्टमा हामीले कोर्डिनेसन गरेर मिति तोक्दाखेरि त निर्वाचन आयोगले त कुनै अप्ठ्यारो हुँदैन। त्यसकारण सब राजनीतिक रूपमा व्याख्या गर्दाखेरि 74 माघ 7 गते जुन संविधानमा लेखिएको एउटा समय सीमा भयो नयाँ व्यवस्थापिका संसदलाई चाहिँ रिप्लेस गर्नको निम्ति, यसलाई प्रतिस्थापन गर्नको निम्ति, त्यो पोइन्टबाट कुरा गर्दाखेरि चाहिँ अहिले अब निर्वाचनको प्रक्रियाहरू प्रायोरिटिजहरूमा पनि विभिन्न खालको बहसहरू चलिरहेको छ। एउटा अब बटम अपबाट जाने, अप बटम जाने, स्थानीय तहबाट गर्दै सङ्घीय संसदमा पुग्ने वा सङ्घीय संसद पहिले सुरु गर्ने। यसमा निर्वाचन आयोगको दृष्टिकोण के हुन सक्छ? आयोगलाई सहजताको हिसाबमा भनौँ न, राजनीतिक कुरामा त अब जानु परेन, सहजताको हिसाबमा चाहिँ तपाईँ अप बटममा पनि जान सक्नुहुन्छ, बटम अप पनि जान सक्नुहुन्छ, अथवा जसरी पनि जान सकिन्छ। के भने निर्वाचनको अहिले जुन व्यवस्था गरिएको छ संविधानमा, यो मुक्त 3वटा डाइरेक्ट इलेक्सन, पिपल्सले मतदान गर्ने डाइरेक्ट रूपमा 3वटा निर्वाचन जुन छन्, प्रदेशको, स्थानीय तहको र प्रतिनिधि सभाको 3टा निर्वाचन र बिचमा राष्ट्रिय सभाको निर्वाचन इलेक्टोरल कलेजबाट हुन्छ, राष्ट्रपतिको इलेक्टोरल कलेजबाट हुन्छ। अब यो 3वटा निर्वाचन जुन छ एकअर्कासँग जोडिएको छ है। त्यसकारण के भने यो बटम अप एप्रोच नै जानुपर्ने हुन्छ। यो व्यवस्था कानुनमा छ। अब स्थानीय तहको निर्वाचन भएपछि अनि प्रदेशको निर्वाचन भएपछि मात्रै राष्ट्रिय सभाको निर्वाचन हुन्छ र राष्ट्रिय सभाको निर्वाचन भएपछि प्रतिनिधि सभाको निर्वाचन हुन्छ। प्रतिनिधित्वको दृष्टिकोणले जुन संविधानमा व्यवस्था छ, होइन राष्ट्रिय सभा गरेर प्रतिनिधि सभा गर्नुपर्छ। किन महिलाको प्रतिनिधित्वको दृष्टिकोणले राष्ट्रिय सभाको निर्वाचन हुनुपर्छ पहिले, अनि राष्ट्रिय सभा गर्नको निम्ति त 2टा स्थानीय तह र प्रदेश अनिवार्य चाहियो। त्यो भोटरै त्यही छ। त्यो अप्ठ्यारो हुँदैन। त्यो त अब साउन र भदौ असोजसम्म पनि गर्न सकिन्छ, त्यो अप्ठ्यारो छैन। तर प्रतिनिधि सभाको निर्वाचनको लागि त्यो
सबै निर्वाचन मैले भने नि एकअर्कासँग जोडिएको हुनाले प्रतिनिधित्वको दृष्टिकोणले जोडिएको हुनाले यो सबै तहको निर्वाचन क्रमशः गर्दै गयो भने सजिलो हुन्छ। यसलाई अझ फेरि क्लियर गर्नको निम्ति चाहिँ प्रतिनिधि सभाबाट निर्वाचनको प्रक्रिया प्रारम्भ गरौँ, किन भन्दाखेरि 74 माघ 7 को प्रेसर भयो भन्दाखेरि होइन त्यो सही हुन सक्दैन। त्यो पनि सही हुन सक्छ, किन हुन सक्दैन? दलीय सहमतिको आधारमा त्यो 74 माघ अगाडि जुन संविधान प्रतिनिधि सभाको निर्वाचनको जुन व्यवस्था छ, फर्स्टमा प्रतिनिधि सभाको निर्वाचन गरेर पनि हामी जान चाहिँ सक्छौँ। होइन, त्यो त सकिन्छ। प्रतिनिधि सभाको निर्वाचन गऱ्यौँ, प्रतिनिधि सभाको प्रतिनिधित्वको दृष्टिकोणले थोरै संविधानमा अलि व्यवस्था गर्नुपर्छ, संशोधन गर्नुपर्ने हुन्छ र त्यसलाई हामीले टेकेर पनि जान सक्छौँ। प्रतिनिधि सभाको निर्वाचन पनि यदि दलीय व्यवस्था छ, अहिले दलहरू सहमत भएर नै प्रतिनिधि सभाको निर्वाचन गर्न गयो भने निर्वाचन आयोग त्यो निर्वाचन गर्न पनि तयार छ, सक्षम छ, त्यसको कुनै अप्ठ्यारो छैन। त्यो पनि आयोगको संस्थाको हिसाबमा चाहिँ स्थानीय तहबाट प्रारम्भ गर्ने र प्रतिनिधि सभाबाट प्रारम्भ गर्नेमा तात्विक अन्तर छैन? होइन, तात्विक अन्तर त छ नि। उसको इलेक्टोरल सिस्टम नै फरक छ, स्थानीय तहको इलेक्टोरल सिस्टम फरक छ। प्रायोरिटी नम्बर कुन गर्ने? प्रायोरिटी नम्बर के सबै निर्वाचनको आफ्नै महत्त्व छ नि त। प्रदेशमा सङ्घीयमा गइसकेपछि प्रदेशको पनि निर्वाचन त आवश्यक छ नि त। र यो लामो समयदेखि स्थानीय तहको निर्वाचन नभएको हुनाले जब तहकै कन्सेप्ट आइसकेको छ, व्यवस्थापिका एउटा राष्ट्रिय स्तरको तह हो अनि एउटा प्रदेश तह हो, एउटा स्थानीय तहको आवश्यकता आइसकेको हुनाले 3 तहको सरकारको परिकल्पना जुन संविधानले गरेको छ भने स्थानीय तहको निर्वाचन पनि आवश्यक छ नि। त्यसैले सबै निर्वाचनहरू मैले भने नि अघि एकअर्कासँग जोडिएको छ, चेन भएको छ। तर के हो, अहिले राष्ट्रको विशेष अवस्थाले गर्दाखेरि यदि सरकार या प्रतिनिधि राजनीतिक दलहरू यदि प्रतिनिधि सभाकै निर्वाचन गराएर जान चाहन्छ भने त्यो पनि एउटा निकास हुन सक्छन् र त्यो पनि गराउन सक्षम छन् निर्वाचन आयोग। यसको अब डेमोक्रेटिक भ्यालुज आदि इत्यादि प्रोसेसहरू सबै छोडेर निर्वाचनमा मात्रै केन्द्रित हुँदाखेरि चाहिँ प्राविधिक हिसाबमा जुन निर्वाचन पहिले गरे पनि आफ्नो महत्त्व छ, त्यसलाई गर्नु। तर के भने प्रतिनिधि सभाको लागि पनि त निर्वाचन क्षेत्र निर्धारण आयोग गठन हुनु पर्यो नि त। 165 निर्वाचन क्षेत्र त चाहियो नि त, हैन? 165 चाहियो। अब प्रदेशको लागि चाहियो, त्यसको चाहियो, हैन? त्यसकारण त्यसको लागि पनि निर्वाचन क्षेत्र निर्धारण आयोगको गठन हुनु पर्यो। उसले काम गर्ने प्रशासन स्थानीय तहको मात्रै गर्न सक्ने भयो, त्यसलाई प्रदेश सभा र संघीय संसदको लागि मतलब छुट्टै सभाको लागि अर्को आयोग चाहियो। संविधान व्यवस्था छ, त्यो निर्धारण गर्दैपछि तपाईलाई मतदाता नामावलीदेखि सबै कुरामा पनि सहज हुँदै जान्छ। हैन, त्यो सबै सहज हुन्छ। बिना क्षेत्र निर्धारणको त निर्वाचन गर्न सकिने अवस्था हुँदैन। मिश्रित निर्वाचन प्रणाली छ, पिआर मात्रै भयो भने क्षेत्र निर्धारण पनि गर्नुपर्ने थिएन। यहाँ मिश्रित निर्वाचन प्रणाली भएको हुनाले 165 जुन छ प्रत्यक्षतिरको या पिटिपीतिरको क्षेत्र चाहियो देशभरिको लागि, 110 को चाहियो समानुपातिकको लागि। त समानुपातिकको निर्वाचन त सम्पूर्ण देश नै एउटा निर्वाचन क्षेत्र हुन्छ। तर 165 को लागि त 165 वटा निर्वाचन क्षेत्र निर्धारण गर्नु पर्यो। त्यो 7 वटा प्रदेशभित्र पर्छन्, त्यसकारण त्यसको लागि पनि हामीलाई त्यो समयमै चाहियो त्यो कुरा पनि, यदि प्रतिनिधि सभाको निर्वाचन गराउन चाहन्छ भने। अहिले अब निर्वाचन सम्बन्धी ऐनहरू र सीमाको त सँगसँगै अगाडि बढ्न जान सक्ने भयो, हैन? किनभने यसले सैद्धान्तिक गर्ने भयो, यतिवटा प्रदेश यतिवटा भन्ने त त्यसमा चाहिएन ऐनमा। होइन, ऐन पनि समयमै चाहियो। ऐन हामीलाई समयमा सँगसँगै ऐन पनि एकातिर बन्दै गर्ने, अर्कोतिर सीमाङ्कनहरू पनि हुँदै जाने, सीमा दुईटै सँगसँगै प्यारालेल जान त सक्ने भयो। होइन, प्यारालेलमा प्रदेश के भने प्रतिनिधि सभाको लागि प्रदेश सभाको लागि त्यो सँगै जाँदाखेरि हुने हो। तर के हो भने स्थानीय तहको लागि अहिले संरचनाको जुन कुरा आइराखेको छ, स्थानीय तह पुनः संरचनाको त्यसको प्रतिवेदन त्यसको संरचना पनि तयार भएर आउनु पर्यो निर्वाचन आयोगको हातमा, हैन? त्यो र कानुन पनि आउनु पर्यो। कानुन हामीले अग्रिम नै आउनुपर्छ, किनभने कानुनको आधारमा हामीले मतदाता शिक्षाको तयारी गर्छौँ, हामीले निर्देशिका नियमावली बनाउँछौँ। निर्देशिकाहरू थुप्रै किसिमको निर्देशिका बनाउनुपर्छ, हैन? तालिमको निर्देशिका बनाउनुपर्छ, अनि मतगणनाको बनाउनुपर्छ, मतदानको बनाउनुपर्छ, हैन? यो थोरै किसिमको हामीले यो निर्देशिकाहरू निर्माण गर्नुपर्छ कानुनको आधारमा। त्यसैले गर्दाखेरि कानुन पनि समयमै चाहियो हामीलाई। जस्तो पहिलेको चुनावहरूमा चाहिँ निर्वाचन सम्बन्धी कानुन चाहिँ ऐन चाहिँ हामीलाई प्राप्त भएको अब 4 महिना 120 दिन भन्ने गरेको थियो। अहिले तपाईँलाई त्योभन्दा कम समयले पनि भ्याउँछ कि? होइन, अहिलेसम्म समयको दृष्टिकोणले भन्ने कुरो आवधिक निर्वाचनको अभ्यास स्थापित हुन सकेको छैन।
जुन कि संविधानमा उल्लेख गरिएको छ र हामी त्यो अभ्यासमा अब गइराखेका छौँ। अभ्यास गइसकेपछि हाम्रो नेपालमा देखिएका छ कि 90 दिनमा पनि निर्वाचन भएको छ होइन। त्यति बेला पनि हामी 2051 को कुरा लिन सक्छौँ। त यस्ता अभ्यासहरू नेपालमा पनि भएको छ, हाम्रो कहाँ पनि। अब अभ्यासमा हामी जाने हो भने समय अवधिको कुरा गर्दाखेरि अरू देशहरूमा इलेक्सन फिक्स्ड हुन्छ, फलानु नोभेम्बरको फलाना दिनमा सन्डे इलेक्सन, सटरडे इलेक्सन भनेर 5 वर्षपछि 4 वर्षपछिको इलेक्सन फिक्स्ड हुन्छ। त्यसले गर्दाखेरि निर्वाचन व्यवस्थापन वित्तीय दृष्टिकोणले र अन्य आवश्यक दृष्टिकोणले निर्वाचनको लागि सजिलो हुन्छ। हामी कहाँ त्यो अवस्था नभएको हुनाले अब निर्वाचनको लागि जहाँसम्म समयको कुरा जुन छ नि, अब अहिले स्थानीय तहकै कुरा गर्ने हो भने यो त झन्डै 2 दशक पछिको निर्वाचन हुन गइराखेको छ भने त्यसको लागि त चाहियो समय, मतदाता शिक्षा चाहियो। अहिले मतपत्रको व्यवस्थापन गर्नलाई पनि त्यसको मतदाता शिक्षाको लागि पनि चाहियो हामीलाई झन्डै। त्यसकारण के भने समय भनेको कुरा जति लामो समय यदि आयोगलाई कुनै पनि देशको कुनै आयोगलाई प्राप्त भयो भने त्यो बेटर हुन्छ। यसले छोटो समय पनि निर्वाचन गर्न सक्ने अवस्था हुन्छ जबकि सबै सिस्टम एस्टाब्लिस हुन्छ। अब सिस्टम एस्टाब्लिस छैन, त्यसकारण 120 दिनको एउटा प्र्याक्टिसमा हामीले संविधान सभा सदस्यको निर्वाचन गराएका छौँ। तर अब त्यही आधारलाई मान्ने हो भने पनि हामीले 120 दिनको समय अवधि चाहिन्छ। त्यो नभइकन हुँदैन। त्योभन्दा बढी समय चाहियो भने पनि हुन्छ, 180 दिन भए पनि हुन्छ, 200 दिन पनि भए हुन्छ। त्यो त राम्रो समय हो नि त। त्यसले गर्दाखेरि हामी भोटर्सको लागि चाहिने आवश्यक सबै मतदाता शिक्षाका विषयहरूलाई हामीले राम्ररी नै प्रयोग गर्न सक्छौँ, जनताको बिचमा जान सक्छौँ, व्यवस्थापन गर्न सजिलै सक्छौँ। यी सबै कुराहरूको लागि पनि आवश्यक छ। समय जति भयो भने राम्रो हुन्छ। तर यहाँ प्र्याक्टिस के छ भने यति समय चाहिन्छ, यति समय कुरा किन गर्नुहुन्छ? तपाईँले जब व्यवस्थापिका संसद छ, जब सरकार छ भने निर्वाचन आयोगले चाहिएको ऐन कानुन सबै समयमा दिइहाल्नुहोस् न र एउटा मिति घोषणा गरेर निर्वाचन गरौँ नि त। अब यति समयभित्र गराइदिनुहोस्, यति समयभित्र गराइदिनुहोस्, यो समयसँग किन यस्तो मोलतोल गर्ने काम भइराखेको छ? जस्तो अहिले भनौँ न एकछिनको लागि पब्लिकली आएको पहिले भनिएको मङ्सिर त अब सकिसक्यो होइन, त्यो सम्भावना रहेन। चैतमा स्थानीय तहको निर्वाचन गर्ने हो भने तपाईँको पूर्व शर्त के हुन्छ? अब होइन, चैत 1 गतेदेखि सुरु गर्ने हो भने अब त फागुन, माघ, पुष होइन, मङ्सिर हाम्रो पूर्व शर्त के हुन्छ भने अहिले पनि स्थानीय तह पुनर्संरचनाको प्रतिवेदनको आधारमा संरचना तयार हुनुपर्छ गाउँपालिकाको। यो संरचना तपाईँलाई एकछिनका लागि भनौँ कार्तिक भित्रमा संरचना आउने, कार्तिक भित्रमा निर्वाचन सम्बन्धी ऐन प्राप्त हुने हो भने प्रशस्त हामी सकिन्छ हो भने के हो भन्न नसकिने हुन्छ। उसदेखि भयो भने सम्भावना कम हुँदै अप्ठ्यारो हुँदै जान्छ नि त। किनकि हाम्रो त प्राकृतिक जटिलता पनि छ नि त। पुसमा त हामीले मतदानले सङ्कलन पनि गर्न सक्दैनौँ, अगहन 15 देखि त हिमाली क्षेत्रमा जान सक्दैनौँ। त्यसकारण माघसम्म पनि धेरै सो पहाडी हिमाली क्षेत्रहरूमा मतदातावली सङ्कलन गर्न सकिँदैन र मतदाताहरूलाई स्थानीय तहको निर्वाचनमा छुट्यो भने त्यो के भने कोही पनि मतदाता नछुट्नु हाम्रो मान्यता छ। स्थानीय तहको यसलाई फेरि स्पेसिफिक भएर भन्दाखेरि स्थानीय तहको निर्वाचन चैतमा गर्ने हो भने आज हामी असोजको अन्तिममा बसेर कुरा गर्दैछौँ अन्ततिर भने चाहिँ 1 महिनाभित्रमा यी कुराहरू सबै कुराहरू भयो भने हामीले यो जाडोमा पनि भयो भने हामीले धेरै सो व्यवस्थापन यो मङ्सिर कार्तिकसम्ममा पनि गर्न सक्छौँ, यो मङ्सिरमा पनि गर्न सक्छौँ। त्यो सबभन्दा महत्त्वपूर्ण हो मतदाता नामावलीको सङ्कलन अद्यावधि र हाम्रो निर्वाचनको लागि चाहिएको साधन स्रोतको व्यवस्थापन त्यो ज्यादै महत्त्वपूर्ण हो। त्यसमा पनि जस्तो अब आयोगलाई यदि साधन स्रोत सबै चाहिँ पूर्वाधारहरू उपलब्ध हुने हो भने कतिवटा निर्वाचन एकसाथ गर्न सक्ने सम्भावना हुन्छ? होइन, साधन स्रोत जति उपलब्ध भए पनि निर्वाचन आयोगले एकपटकमा तिनटै निर्वाचन छुट्टा छुट्टै भयो भने अति उत्तम हुन्छ। गर्नै पर्छ छुट्टा छुट्टै मैले भने नि। किनकि अब प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन गर्नुभयो भने बिचमा राष्ट्रसभा त छुट्छ नि त। राष्ट्रसभाको निर्वाचनको लागि स्थानीय तहको निर्वाचन र प्रदेशसभाको निर्वाचनको मतदाताहरू इलेक्टोरल कलेजको आधारमा हुन्छ र प्रतिनिधि सभाले मिसाइदिनु भयो भने तह नसकिकन राष्ट्रिय सभा त सोच्नै सक्नु भएन। अनि प्रदेश सभाको पनि चाहियो। प्रदेश सभाको भयो भने अनि मात्रै राष्ट्रसभा कम्प्लिट हुन्छ र राष्ट्रसभा भयो भने प्रतिनिधि सभाको प्रतिनिधित्व दृष्टिकोणले महिलाको प्रतिनिधित्व दृष्टिकोणले त्यो सहज हुन्छ त्यसमा। त्यसैले मैले भने नि जोडिदिएको छ सबै निर्वाचनहरू छुट्टा छुट्टै गर्नुपर्छ। यहाँ एउटा अवधारणा र एउटा कन्फ्युजन के आइराखेको छ भने सबै निर्वाचन एकैचोटि गर्दा हुन्छ नि त? कहाँ हुन्छ एउटा सबै निर्वाचन? संविधानले पढ्नुहोस् त, कतै त्यस्तो व्यवस्था गर्न सक्ने अवस्था छैन। फेरि के इलेक्टोरल सिस्टम पनि फरक छ होइन। इलेक्टोरल सिस्टम भनेको यो पूर्ण रूपमा
तपाईँको प्रत्यक्ष रूपमा एपीटीपी बहुमतीय प्रणालीको स्थानीय तहको छ होइन। प्रदेश सभामा तपाईँको मिश्रित निर्वाचन प्रणाली अपनाएको छ, प्रतिनिधि सभा पनि मिश्रित छ होइन। त्यस किसिमबाट अब अप्ठ्यारो छन्। ब्यालेट पेपरको सङ्ख्या, उम्मेदवारको सङ्ख्या, दलको सङ्ख्या, यी सबै कुराहरूलाई मतदाताले के भने सहज सरल रूपमा मतदान गर्न सक्ने, आफ्नो विवेकको प्रयोग गर्न सक्ने भन्ने किसिमको अधिकार उसको हो, उसलाई हामीले प्रयोग गर्न दिनुपर्छ। त्यो वातावरण बनाउनुपर्छ नि त। कन्फ्युज गरेर अब 1 मिटरको मतपत्र दिएर उसलाई होइन, अब उतातिर पिआरको मतपत्र छुट्टै दिने, एपीटीपीको मतपत्र छुट्टै दिने, स्थानीय तहको छुट्टै दिने, अब 3-3, 4-4वटा एउटै मतदान केन्द्रमा 6-6वटा ब्यालेट पेपर, ब्यालेट बक्सहरू राख्ने, यो कहाँ, त्यो त इम्प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकल होइन नि त्यो। अर्को एउटा पोइन्ट मसँग बाँकी छ कि यो थ्रेसहोल्डको हजुर धेरै अब बहस पनि भइरहेको छ। थ्रेसहोल्ड पहिले पनि लागू गर्न खोजियो, सकिएन। अहिले कोही 10%को क्रान्तिकारी कुरा पनि सुनिएको छ, 5%, 3%, 1.5%। आयोगको ड्राफ्टमा पनि सर्टेन तपाईँहरूले भन्नुभएको छ होइन? आयोगको ड्राफ्टमा पनि हामीले 1.5%को प्रस्ताव गरेका छौँ। दलहरू 3% भन्ने, तपाईँले झन् 1.5 किन नि? होइन, दलहरू चाहिँ अझै राम्रै हो नि त। दलीय व्यवस्था छ। दलहरू निर्वाचन आयोगभन्दा 1 स्टेप 2 स्टेप माथि गएर दलहरूले राम्रै व्यवस्थापन गरिदियो भने झन राम्रो हुन्छ। तर निर्वाचन आयोगले को आफ्नो पास्ट एक्सपिरियन्सेस पनि छ र अहिलेको दलीय व्यवस्थापनको पनि हामीले अनुभव छ। त्यसले गर्दाखेरि एउटा नेपालमा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्थाको परिकल्पना गरिएर अगाडि बढिराखेको छ। त यी सबै आधारभूत कुराहरूलाई हामीले राखेर छलफल गरेर अगाडि बढ्दाखेरि बेटर हुन्छ 1.5 राख्दाखेरि, जहाँ कि अहिलेको निर्वाचनको अनुभवलाई तपाईँले यदि हेर्नुभयो भने 1.5% भित्र अहिलेको संरचनामा कतिवटा दलहरू? 1.5 मा अहिलेको संरचनामा 9-10वटा दल मात्रै पर्छन्। 3% हुने हो भने 4वटा दल पर्छन्। 3% भयो भने 4वटा दल पर्छन्। अब 5% भयो भने 3वटा दल पर्छन्। प्रत्यक्षतर्फ त एउटा जिते पनि आउन सकिहाल्यो। समानुपातिक तर्फ उसको हिसाब गर्नको निम्ति थ्रेसहोल्डको टोटलमा उसले ल्याएको पर्सेन्टबाट हिसाब गर्ने भयो। त्यो गर्दाखेरि एटलिस्ट 1.5% चाहिँ राख्नै पर्छ भन्ने। त्यो राख्दाखेरि एभरेज हो, त्यो एउटा एभरेज साइज हो। त्यो साइजले गर्दाखेरि 10वटा दलहरू बहुदलीय प्रतिस्पर्धात्मक भएको हुनाले निर्वाचन आयोगको प्रस्ताव हो। यदि व्यवस्थापिका संसदले, राजनीतिक दलहरूले त्योभन्दा बढी अग्रगामी भएर 5%, 10% ल्याइदियो भने त निर्वाचन आयोगले झन् राम्रै हुन्छ त्यो है। त्यसकारण यसमा हामीलाई कुनै किसिमको अप्ठ्यारो छैन। हुन त अब जस्तो के छ भने 1.5 भने 1% राख्नु हो भने 11वटा दल आउँछ। अब तपाईँ 0.5 राख्नु हो भने करिब करिब 20वटा दलहरू आउँछन्। अब एकदमै हामी डाक्टर साहब अन्त्यतर्फ पुगेका छौँ। एउटा अर्को कन्फ्युजन एकदम लास्ट क्वेसनमा, यो दलहरू दर्ता सम्बन्धी पनि केही कन्फ्युजन सुनिरहेको छु। अहिले चलिरहेको दलहरूलाई पनि तपाईँले फेरि दर्ताको निम्ति चाहिँ उनीहरूको कुन कुन लेभलबाट नै दर्ता दल जस्तो खालको? अब यो कस्तो व्यवस्था छ भने हेर्नुहोस्, अहिलेको नेपालको संविधानमा जुन व्यवस्था छ त्यसको नेपालको संविधानको धारा 271 मा के व्यवस्था छ भने निर्वाचन प्रयोजनको लागि दलहरूलाई सूचीकृत गर्दाखेरि, दर्ता गर्दाखेरि संविधानको धारा 269 269 अनुसार दर्ता भएको हुनुपर्छ। अब 269 अनुसार दर्ता हुनुपर्छ भन्दाखेरि 269 आर्टिकलमा जुन व्यवस्था छ राजनीतिक सङ्गठन कायम गर्न सक्ने र त्यो राजनीतिक सङ्गठन कायम गरिसकेपछि त्यसको धारा 2 मा व्यवस्था छ राजनीतिक आयोगमा दर्ता पनि गराउनुपर्छ। ती सबै संविधानमा भएको व्यवस्था अनुसार अब निर्वाचन प्रयोजनको लागि हामीले सूचना जारी गर्यो भने कुन कुन दलहरूले निर्वाचन प्रयोजनको लागि दर्ता गराउन, सूचीकृत गर्न चाहनुहुन्छ भनेर सूचना गर्यो भने त्यो दल संविधानको 269 अनुसार दर्ता भएको हुनुपर्छ भनेर संवैधानिक व्यवस्था छ। यसको मतलब यो अलिकति अप्ठ्यारो भयो। त्यसकारण हामीले फेरि त्यो मतदाताको सिग्नेचर पनि कतिजना हैन, त्यो पर्दैन। त्यसकारण हामीले के भने अब दलहरूले संविधान जारी गरेको छ, दलहरूको अहिले व्यवस्थापकीय संसदमा दलहरू पनि छन्, बाहिर पनि छन्, सरकार पनि दलीय सरकार नै छ। यस किसिमबाट अब ती दलहरूलाई सबैले दर्ता गर्ने किसिमबाट भयो भने यो अलि अप्ठ्यारो पनि हुन्छ भनेर हामीले छलफल पनि राख्यौँ। हामीले छलफल पनि गरे दलहरूसँग, व्यवस्थापिका संसदमा प्रस्तुत गर्ने दलहरूसँग हामीले छलफल गऱ्यौँ। छलफल गरिसकेपछि यसको एउटा बाटो करिब करिब सहमतिमा पनि पुगेको छ कि अध्यावधि गरौँ नि त। हामीले त्यो अध्यावधि त गर्नुपर्ने हुन्छ संविधान अनुसार। त्यो अध्यावधिको लागि हामीले निर्वाचन आयोगले एउटा फर्मेट पनि डेभलप गरेको छ। त्यो फर्मेट चाहिँ सहज छ, सरल छ, कुनै
र त्यो फर्मेटको आधारमा आफ्ना तथ्याङ्कहरू भरेर निर्वाचन आयोगमा पठाएपछि त्यो दललाई अध्यावधि गरिदिने काम निर्वाचन आयोगले गर्छ। त्यसको लागि हामीले निर्णय गरिसकेका छौँ। अब छिट्टै 1-2 दिनभित्र सूचना पनि गोरखापत्रमा प्रकाशित हुन्छ र सबै दलहरूलाई कुनै अन्यथा नमानिकन सबै राजनीतिक दलहरूले संविधानको प्रचलनको लागि, प्रयोगको लागि संविधानअनुसार आफ्नो दललाई निर्वाचन आयोगमा अध्यावधि गर्नको लागि र त्यो अध्यावधि भएपछि मात्रै फेरि निर्वाचन प्रयोजनको लागि धारा 271 अनुसार एप्लिकेसन दिन पाउँछन्। अप्ठ्यारो त्यो हो। त्यसकारण ती सब कुराहरू पनि हामीले छलफल गरिसकेका छौँ र त्यसमा कुनै अप्ठ्यारो छैन। सबै दलहरूसँग मेरो आग्रह छ, अनुरोध छ कि यहाँहरूले निर्वाचन आयोगले जारी गरेपछि सूचना जारी गर्छन्, त्यसको आधारमा आफ्नो तथ्याङ्कहरू एउटा फर्मेटको आधारमा भरेर यहाँहरूले आयोगलाई उपलब्ध गराइदिनुहोस्। सबै दलहरू अपडेट हुन्छ, अध्यावधि हुन्छ र निर्वाचन प्रयोजनको लागि उहाँहरूले फ्रीली एप्लिकेसन दिएर अगाडि बढ्न सक्नुहुन्छ। डाक्टर साहब, आजलाई अब यति नै गरौँ। निर्वाचन आयोगको तर्फ सबैको ध्यान गइरहेको छ कि संविधानको कार्यान्वयन र लोकतन्त्रको संस्थागत विकासको निम्ति पनि निर्वाचनको अपरिहार्यतामा त कुनै सन्देह नै भएन। यसलाई अब सफलतापूर्वक सम्पन्न गर्न सबैले लागौँ। यहाँलाई आज हामीसँग छलफलमा सहभागी भइदिनु धेरै धेरै धन्यवाद। धन्यवाद छ मान्छे, तपाईँले पनि यस किसिमको अवसर दिनुभयो। निर्वाचन आयोगको आफ्नो आन्तरिक तयारीको बारेमा र के विशेष किसिमको प्रस्तुत पार्नुपर्ने विषयहरूको बारेमा पनि छलफल गऱ्यौँ हामी। त्यसको लागि तपाईँलाई सम्पूर्ण प्राविधिक साथीलाई धन्यवाद छ। र आगामी अब हाम्रो तिहार छ, लक्ष्मी पूजा छ, छठ छ। मैले सबै यो व्यवस्थामा यो माता भगवतीले सबैलाई सद्बुद्धि दिउन् र छिटै स्थानीय तह लगायत सम्पूर्ण निर्वाचन नेपालको संविधानअनुसार सम्पन्न होस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, यहाँलाई पनि हाम्रो शुभकामना छ। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग। आजलाई कार्यक्रम यति नै। बिदा दिनुहोस्। नमस्ते।